This program is supported by Jaya Multiple Campus, Manakamna Higher Secondary School, Gokaneswar, Jorpati. शिक्षा नियमावली आठौं संशोधन शिक्षा क्षेत्रसँग सरोकार राख्नेहरूमा आज निकै चर्चाको विषय बनेको छ। संसदमा विचाराधीन शिक्षा नियमावली आठौं संशोधनले शिक्षाको क्षेत्रमा सहयोग पुग्ने विश्वास सबैलाई भए पनि नियमावली आउन ढिलाइ हुँदा सर्वत्र चिन्ता थपिएको छ। त्यसो त समग्र मुलुक संघीयतामा गइसकेको अवस्थामा संघीय व्यवस्थामा शिक्षाको स्वरूप कस्तो हुने भन्ने विषयमा पनि सरकारवालाहरू बहसमा उत्रिएका छन्। यसै सन्दर्भमा यसै साता जया मल्टिपल कलेजले काठमाडौँमा विशेष बहस कार्यक्रमको आयोजना गर्यो। स्टडी लिङ्कको सुरुवातमा जया मल्टिपल कलेजले आयोजना गरेको कार्यक्रम सम्बन्धी यो सामग्री। निजी तथा आवासीय विद्यालय मञ्च जोरपाटी र जया मल्टिपल कलेजको संयुक्त आयोजनामा कलेज परिसरमा शिक्षा नियमावली तथा सङ्घीय स्वरूप सम्बन्धी छलफल कार्यक्रमको आयोजना गरिएको छ। काठमाडौँको पूर्वी क्षेत्रका शैक्षिक संस्थाका प्रिन्सिपल, अध्यक्ष र सरोकारवालाहरूको सहभागितामा आयोजित छलफलमा प्याप्सन, एनप्याप्सन र हिस्सानका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सारले शिक्षा सेवी र शिक्षा व्यवसायीहरूको सुझावकै आधारमा शिक्षा नियमावली संशोधन गरिएको बताउनुभयो। उहाँले मुलुक संघीयतामा गइसकेको अवस्थामा र पहिलो चरणको निर्वाचन समेत भइसकेको अवस्थामा शिक्षालाई सर्वसुलभ र आधुनिक बनाउन शिक्षा मन्त्रालय सचेत रहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रका व्यवसायीहरूको सुझावकै आधारमा संघीय संरचनामा समेत सहज हुने गरी अघि बढ्न मन्त्रालय तयार रहेको बताउनुभयो। संविधानले खासै हकको कुरा गर्छ छुँदैन, र त्यो हकमा एउटा अब हामीले बहस गर्नुपर्ने यो वित्तवर्गमा मैले भन्नुपर्छ, नेपालमा प्राइभेटाइजेसन इन एजुकेसन हो कि प्राइभेट प्रोभिजन्स इन एजुकेसन हो भन्नेमा बहस गर्नुपर्ने छ। हिसानका अध्यक्ष रमेश सिलवालले शिक्षा क्षेत्रको विकासका लागि सबै राजनीतिक दलका नेताहरूको सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। म त प्रस्ताव राखेको छु शिक्षा मन्त्रालय दुईवटा हुनुपर्छ, एउटा विद्यालय शिक्षा मन्त्रालय, किन 91% भन्दा बढी विद्यालयमा खर्च छ, 9% भरि भन्दा कम मात्र युनिभर्सिटीमा खर्च। जया मल्टिपल कलेजका प्रिन्सिपल भवानी प्रसाद पौडेलले शिक्षा नियमावली आठौँ संशोधन विधेयक अझै पास नभएको सन्दर्भमा विज्ञहरूको सुझाव र धारणा बुझ्नका लागि यस किसिमको कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। आगामी दिनहरूमा चाहिँ एउटा उत्साहका साथ अझ लगानी मैत्री वातावरण क्रिएट गर्दै यस्ता विद्यालयहरूलाई संस्थागत गर्नको लागि अझ सहज बाटो चाहिँ क्लियर रहोस्। त्यस अवसरमा अधिकांश वक्ताहरूले शिक्षा नियमावलीको आठौँ संशोधन विधेयक तत्काल पास हुनुपर्ने बताएका थिए। कार्यक्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो।